आदि खोला टिभी फुल्ली इन्टरटेनमेन्ट च्यानल उहाँको आसन ग्रहण सँगै कार्यक्रम तीव्र रूपमा अगाडि बढेछ र यस कार्यक्रमका प्रमुख अतिथि श्री सुनिल आचार्यज्यूलाई अनुरोध गर्दछु। उहाँ टिस मिडिया नेटवर्क प्रणालीका टिस मिडिया नेटवर्क लिमिटेडका सिइओ हुनुहुन्छ। यसपछि आजको मेन आकर्षण जसको साहसिक कार्यलाई हामी साथ दिँदैछौँ उहाँ हुनुहुन्छ सुजन आचार्य, आजका नायक। उहाँलाई पनि आसन गर्नको लागि ग्यास पठाउनु। अब हामी अतिथि आउने क्रम जारी छ, आएसँगै हामी आसन ग्रहण गराउनेछौँ। अतिथिको आसन ग्रहणको लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रणालीका कार्यकारी निर्देशक शिर्षा पौडेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि अर्का अतिथि चलचित्र क्षेत्रका दिग्गज निर्देशक श्री सुमित बस्नेतज्यूलाई अनुरोध गर्दछु। उहाँ साह्रै पहिलादेखि आसन ग्रहण गरिराख्नु भएको छ, त्यहाँ अब यहाँ आउँदै हुनुहुन्छ। उहाँको ऊर्जाशील कार्यले सुझावलाई धेरै ऊर्जा मिलिरहेको छ। अब महत्त्वपूर्ण घडीमा आएको छु, जुन युवाले र साहसिक कार्य गर्दै हुनुहुन्छ उहाँलाई जन्म दिने माता र पितालाई पनि हामीले आसन ग्रहणको लागि अनुरोध गर्छौँ। पिता हुनुहुन्छ वेदराज आचार्यज्यू र माता सीता आचार्यज्यूले अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। तपाईँले जति धेरै प्रतीक्षा गर्नुभयो र तपाईँहरूलाई त्यो 3 घन्टाभित्रै हामी सबै कार्यक्रम सक्छौँ। यसको मतलब अब हामी 3 घन्टा अगाडि जाँदैनौँ, छोटो मिठो कार्यक्रम छ। र अब सानो सानो शुभकामना दिनको लागि म अब फटाफट कार्यक्रम अगाडि बढ्न चाहन्छु। सर्वप्रथम आउँदै हुनुहुन्छ यो कार्यक्रममा सुरुदेखि अहिलेसम्म लागिरहनु भएका र भोलि सफल हुनेसम्म सक्रिय रूपमा लागिरहने बाचा गर्नुभएका निर्देशक सुमित बस्नेतज्यू, जसको छोटो शुभकामना आजको कार्यक्रमको सुरुवात। ड्यासमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू र सृजनलाई शुभकामना त छ नै, किनभने उसले यो कार्यक्रम गर्ने यस्तो गर्ने भनेर जब भन्यो मलाई, सायद सुरुवातदेखि नै उसले प्लानिङै सायद बनाउँदाखेरि नै म थिएँ होला, यस्तो गर्ने यस्तो गर्ने दाइ यो गर्ने भनेपछि कसरी के गर्ने भनेपछि मलाई लाग्यो आफूले पनि संलग्न भएको भएर सबै एकदम भनौँ न उद्यमशील व्यक्तित्वहरू संलग्न भएको संस्था डिसो नेटवर्कको रमाइलो टिभी थियो, त्यो मार्फत जाँदा अझ राम्रो होला जस्तो पनि मलाई लाग्यो। र मैले चाहिँ यसको लागि दयाराम सर शिक्षा म्यामसँग चाहिँ बसेर कुरा गरौँ न भनेर सुजनलाई भन्यो र यो कुरा राखियो। त्यसपछि जुन तरिकाले सुजनले आँट निकालेको थियो त्यसरी नै त्यो आँटमा साथ दिनु बुद्धारामजी शेर्षाजीले, र मलाई लाग्छ जुन तरिकाले सुजन दौडिरहेको छ त्यो तरिकाले यो कार्यक्रमले सफल बनाउँछ भन्ने मलाई विश्वास छ। र विश्वास छ अबको 29 दिनपछि यो कार्यक्रम सुरु हुन्छ र त्यसको 3 दिनपछि हामी सफल भयौँ भन्ने कुरो पनि सुन्छौँ भन्ने मलाई विश्वास छ। र अग्रिम शुभकामना सुजन आचार्यलाई र साथ दिने हुने रमाइलो टिभी डिसो नेटवर्क रमाइलो टिभीलाई पनि धन्यवाद भन्दै बिदा चाहन्छु। शुभकामना, धन्यवाद। धन्यवाद सुनिलजी। थोरै जानकारी गरौँ, नङ्गेल सञ्चार कति घन्टासम्म चाहिँ कार्यक्रम चलाउन सक्छ त्यो नि विश्व रेकर्ड भनिन्छ, र गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि यो प्रयास भइरहेको छ। तपाईँलाई जानकारी गरौँ यही आउँदो वैशाख 29 गतेका दिनदेखि बिहान 8 बजेबाट यो कार्यक्रम शुभारम्भ हुनेछ र यसको प्रत्येक
पल पलको प्रत्यक्ष प्रसारण रमाइलो टेलिभिजनले गर्दैछ, जुन तपाईँले टिसोनको 104 नम्बर र 909 नम्बर च्यानलमा हेर्न सक्नुहुनेछ। 990 माफ गर्नु होला, कालिम्पोङ अलिकति अङ्कमा तलमाथि भइहाल्छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले खाना लगाइसकेका छौँ, अब यो हामीले औपचारिकतामा राखिनु र शुभकामना मन्तव्यको क्रममा म सर्वप्रथम उहाँका पिताजीबाट थोरै आशीर्वचनको आग्रह गर्दछु। वेद प्रसाद वेदराज आचार्यज्यू, धन्यवाद। नन्त नन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान मुक्तिनाथ पञ्च महालक्ष्मी माता, श्रद्धे गुरु अनन्त श्री विभूषित मुक्तिनाथ चरित्र स्वामी कौने श्रीजी महाराज, मुक्तिनाथ बाबाज्यू, हाम्रा प्रमुख अतिथिज्यू, हाम्रो रमाइलो टिभीका म्यानेजिङ डाइरेक्टरज्यू र सह डाइरेक्टरज्यू र सम्पूर्ण हाम्रा पत्रकार मित्रहरू, मैले मलाई केही शब्द बोल्नको लागि यहाँ समय पाएँ र सम्पूर्ण हाम्रा आगन्तुक अतिथि सङ्घ संस्थाका विद्वान व्यक्तित्वहरू स्वीकार्नुहोस्। न्यानो अभिवादन। राज आचार्य र माता सीता अध्यक्ष श्री धेरम पाण्डेज्यूलाई आदरणीय धन्यवाद सुमनजी। आज कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री आचार्यज्यू, त्यसमा अन्य महानुभावहरू र सञ्चारहरू स्थानीय, विशेष त एक दिन साँझको घटना हो, करिब करिब हस्पिटलिसी भएको थियो होला, सुविजीले फोन गर्नुभयो, सुरु बस्नेजीले यसो प्लानिङ आएर चाहिँ यसरी भेटौँ न भन्नुभयो, सुजन आचार्यले बढाउनु भयो भने हेरेको भर्खरको भाइ गर्न सक्छु भन्ने हात चाहिँ उसँग जुन त्यो इन्ट्रेस्ट पनि हो र गर्न सक्छु भन्ने अटोट पनि थियो। हामी यो कुरा गऱ्यौँ तर त्यो उसमा त्यो सक्छ होइन, चार दिनसम्म थियो त्यति बेला हामी कुरा गरिसकेपछि बिचमा फेरि सूचनाहरू अलिकति कम्युनिकेसन ल्याएको जस्तो भयो। हामी यस्तो अफिसमा बसेर पनि हेऱ्यौँ, राति ट्राई गरेर हेऱ्यौँ, सूचनले राम्रै गर्न सक्ने त्यो कन्फिडेन्ट देखियो। तर यो यत्रो बच्चा भोलि गएर कहाँको हो के हो सबै कुरा थाहा भयो, यसरी बुवा मम्मीलाई लिएर हो भनेर हामी भयौँ। बुवा मम्मी र आउनुभयो, उहाँको छोरीतिर शिव पार्वतीको जस्तो छ, कहिले छुट्टी समय आएर उहाँको जुन सुवास सुवास छ, छोराप्रतिको पुत्रप्रतिको जुन एउटा अगाडि बढोस् भन्ने पछाडिबाट उहाँहरूले टेवा दिनुभएको छ र सपोर्ट गर्नुभएको छ। पक्कै पनि यो घर परिवारबाट सपोर्ट भएपछि यसलाई हामीले पनि एउटा लक्ष्यसम्म पुर्याउन सकिन्छ भनेर मैले सुनि सरले यस्तो यस्तो लङ्गेज भएर पनि टक्स आएको छ है सर भनेर जानकारी पनि गराएको थिएँ, अगाडि बढ्नुहोस् भनेर उहाँहरूबाट पनि भन्नुभयो। हाम्रो एउटा प्लेटफर्म युज गरेर कसरी आफ्नो लाइफलाई अगाडि बढाउन सक्छ अथवा भोलि गएर एउटा रेकर्ड राख्न सक्छ किन सपोर्ट नगर्ने भनेर हामी पनि एकदमै पोजिटिभ भयौँ र हामी अगाडि गयौँ। र सुजनले अब जुन टक सो गर्ने भनेको छ त्यसमा करिब करिब 150 जति यसका गेस्टहरूको लिस्ट हामी तयार गरेका छौँ र हामीले हेर्दा यसलाई वैशाखको 29 गतिदेखि अहिले रेकर्ड गर्ने 72 घन्टाको भन्नुभयो, त्यसरी दुईजना दिदी बहिनीले 72 घन्टाको दुईजना साथीहरूले लेडिजहरूले गरेका रहेछन् र एउटा सिङ्गल टक सो चाहिँ 60 घन्टा चान्सनको छ र 63 घन्टासम्म पुग्दा पनि विकनेस हुँदा रेकर्ड राख्न सक्छ सुसाले। यद्यपि उसले 90 घन्टाको एउटा अटोच लिएर अगाडि बढेको छ, हेरौँ यसमा तपाईँहरूको पत्रकार साथीहरूको अरू शुभचिन्तकहरूको शुभेच्छुकहरूको र यसमा जसले सपोर्ट गरिदिनुहुन्छ विज्ञापनदाताहरूको पनि ठुलो सपोर्ट होस् भन्ने म कामना गर्छु र यो कार्यक्रम सफल होस्। सुजनलाई धेरै धेरै आशीर्वाद पनि छ, शुभकामना पनि छ, आइदिनु हो उहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यो औपचारिक कार्यक्रम चाहिँ समापन भन्ने घोषणा गर्छु। थ्याङ्क यू, धन्यवाद। अब विशेष कार्यक्रममा तपाईँलाई बोलाइ जान्छु। अब विशेष आजको नायक यो उपचार कार्यक्रम सकिएछ, किन भन्दाखेरि मैले सुजनलाई अब यहाँ ल्याएपछि ओपन फ्लोर पनि ओपन गर्दैछु, तपाईँलाई केही जिज्ञासा कसैलाई लाग्छ भने ठिक छ, उसलाई त्यहाँ दिन्छ हामी र उसले तपाईँको जिज्ञासाको समाधान पनि गर्नुहुनेछ र उसका लागेका मनका कुराहरू पनि राख्नुहुनेछ। पहिला मनका कुरा उहाँले राख्नुहुनेछ, त्यसपछि ओपन फ्लोर ओपन हुनेछ। थ्याङ्क यू।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। आफै पनि यहाँ ड्यास नै बसेको कारणले गर्दाखेरि त्यहाँ बसेर सम्बोधन गरौँ, यहाँ बसेर सम्बोधन गर्नु अलिकति फरक भयो। आइदिनु भयो यसको लागि सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो लङ्गेस्ट टेलिभिजन म्याराथन टक सो जुन वैशाख 29 गतेबाट गर्दैछौँ, यसलाई लङ्गेस्ट टेलिभिजन म्याराथन टक सो मात्र नभएर विश्व टेलिभिजन प्रसारणकै सबैभन्दा एउटा उत्कृष्ट कार्यक्रम बनाउने पनि विश्वास राखेर हामी अगाडि बढिरहेका छौँ। यसलाई लङ्गेस्ट टेलिभिजन म्याराथन टक सोमा मात्रै सीमित नराखेर र म त्यति धेरै अब बोल्न चाहदिनँ। बोल्ने दिन 29 गति आउँदैछ र प्रोग्राम सफल भइसके पछाडि त्योभन्दा बढी दिन खेर बोल्नेछु। यहाँलाई यदि लागेको जिज्ञासाहरू केही प्रश्नहरू गर्नु छ भने यहाँले गर्न सक्नुहुन्छ। हामीले औपचारिक रूपमा मङ्सिर 16 गते पत्रकार सम्मेलन गरेर वैशाख 1 गते कार्यक्रम गर्ने भनेको थियौँ, जुन डेट भोलि आउँदैछ। र हामीले वैशाख 1 गते गर्ने भनेको कार्यक्रम जुन यो प्रोग्राम गर्नलाई हामीले बाहिरबाट हेर्दा जति सहज देखेका छौँ, गर्न कति गाह्रो छ भन्ने भित्री टिमलाई मात्रै थाहा छ है। त्यो कारणले गर्दाखेरि हामीले बोलेकै समयमा कार्यक्रम गर्न नसके तापनि हामीले वैशाख महिनाभरिमै कार्यक्रम गर्छौँ भनेर 29 गतिलाई डेट राखेको छौँ। हामीले औपचारिक रूपमा राखेको डेट वैशाख 1 गते थियो, त्यही कारणले गर्दा वैशाख महिनामा हामीले कार्यक्रम गर्न लागेका छौँ। रमाइलो टेलिभिजनबाटै फुल सपोर्ट भएको छ यसको लागि होइन मलाई, र रमाइलो टिभी र म नै भनौँ। अहिलेसम्मको रेकर्ड योभन्दा अगाडि विगत 4 वर्ष अगाडि भएको रेकर्ड छ। आदरणीय दाई रवि नामिसानीको 62 घन्टा 12 मिनटको रेकर्ड छ। न्युज 24 टेलिभिजनबाट प्रसारण भएको थियो त्यतिखेर कार्यक्रम, 62 घन्टा 12 मिनटको छ। यता सुजनजी, जस्तो यो कार्यक्रम चाहिँ पहिला एपी1 एसडी जुन अहिले खोलिरहेको छ होइन, त्योबाट पनि प्रसारण हुने भन्ने कुरा चाहिँ आएको थियो। खास के हो त्यो एपी1बाट नभइसकेपछि रमाइलोसँग तपाईँ जोडिने भएको हो कि खास के, अलिकति त्यो बारेमा बताइदिनु न। यो कुरा पनि स्पष्ट पार्दैछु, एपी1 टेलिभिजनबाट कार्यक्रम हुँदैछ भनेर मैले आधिकारिक रूपमा भनेको थिइनँ। र एपी1 टेलिभिजनले उहाँहरूको अफिसियल पेजमा एउटा पोस्टर चाहिँ उहाँहरूले हाल्नु भएको रहेछ, जुन मैले डिलिट गर्न लगाइसकेँ होइन। तपाईँको मागमा हालिएको थियो कि तपाईँले हाल्न लगाउनु भएको थियो के हो सर? यस्तो छ, यो कुरा हामीले मङ्सिर 16 गते जतिखेर पत्रकार सम्मेलन गऱ्यौँ त्यतिखेर हामी रमाइलो टेलिभिजनसम्म आइपुगिसकेका थियौँ त्यो बेलामा, र हामीले एपी1 टेलिभिजनबाट कार्यक्रम गर्ने भनेको त्यतिखेरको कुरा थियो जुन होइन, त्यो कुरालाई हामीले बिचमै बिटमा आइसकेका थियौँ। र अघि सरले भनिहाल्नुभयो पुस मागदेखि नै हामी रमाइलोबाटै कार्यक्रम गर्ने भनेर लागिरहेको थियौँ। तपाईँको मङ्सिर 16 गतेको गर्दाखेरिको प्रेस मिटको टिम चाहिँ कोही छ त्यतिखेर? मलाई जहाँसम्म लाग्छ सर्वदलीय पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको थिएन जस्तो लाग्छ, हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यो दिन तपाईँ हुनु नथ्यो। यस्तो छ, त्यतिखेर हामीले रिपोर्टर्स क्लब नेपाल, अहिले पनि हामीले ब्याकग्राउन्ड राखेको छौँ रिपोर्टर्स क्लब नेपालबाट पनि, त्यतिखेर जुन पत्रकार सम्मेलन गरेको थियौँ त्यतिखेर पनि यस्तै गरी म मात्रै थिएँ बेचमा बोल्ने होइन, र अहिले मैले फुल सपोर्ट रमाइलो टिभीबाट पाएको छु। पहिला एउटा मात्रै औँला थियो भने, एउटा मात्र औँला थियो भने अहिले 5-10 औँला पाएको छु। मेरो अन्तिम प्रश्न है, तपाईँले प्रतिस्पर्धा होइन भने मैले धेरै ठाउँ सुनेको थिएँ, अघि बुवाले भन्दाखेरि गणतन्त्र रूपमा प्रतिस्पर्धा भइरहन्छ, प्रतिस्पर्धाको रूपमा भन्नुभयो, यो प्रतिस्पर्धा हो कि होइन तपाईँले के भन्नु? यो कुरा त म के भन्छु भने, साँच्चै अघि भन्नुभएको जस्तो गणतन्त्रको मजा, लोकतन्त्रको मजा प्रतिस्पर्धामा नै छ होइन। मैले एउटा उदाहरण धेरै अगाडिदेखि दिँदै आएको थिएँ, मङ्सिर 16 गतेको पत्रकार सम्मेलनमा नि भनेको थिएँ, यदि मेरो बुवा नै पछाडि हुनुहुन्छ, उहाँले एसएलसी पास गरिसक्नु भएको छ भने मैले नगर्ने भन्ने काहीँ पनि हुँदैन होइन। यदि बुवाले एसएलसी पास गर्नुभएको छ भने मैले मास्टर गर्नुपर्छ होइन। त्यो भइसकेपछि अलरेडी मेरो बुवाले एसएलसी पास गर्नुभएको थियो, मेरो अब मैले एसएलसी पास गरेँ भने मेरो बुवाको मान मर्यादामा आज आउला कि भन्ने हामी सोचेर हामीले यो काम गर्ने होइन होइन। जसले जति सक्छ त्यो गर्दै जाने हो। यो कुरालाई सिधा भन्नुपर्दा प्रतिस्पर्धा भनेर भन्न मिल्दैन, एउटा मान्छेले एउटा व्यक्तिले लिएको लक्ष्यलाई मैले जुन लक्ष्य लिएको थिएँ त्यो लक्ष्यलाई पुरा गर्न मात्रै गर्न लागेको हो, प्रतिस्पर्धाको लागि गर्न लागेको होइन। अस्ति पनि तपाईँसँग कुराकानी गर्ने क्रममा गरेको थिएँ, यहाँ पनि गर्न चाहेँ मैले होइन। सो तपाईँको यो 90 घन्टाको टेलिभिजन टक सोभित्र चाहिँ कुन कुन खालको विधामा चाहिँ कुराकानी हुन्छ होइन, त्यो चाहिँ अलिकति कुराकानी गरौँ। जस्तो यति घन्टा यति समयावधिमा चाहिँ यो यो विषयमा, राजनीतिक विषयमा, यो विषयमा, चलचित्रको विषयमा, मनोरञ्जन विषयमा भन्ने हुन्छ कि खास के हुन्छ?
हामीले स्टार्टिङमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै कार्यक्रमको समुद्घाटन गर्नलाई निम्तो गरेका छौँ, उहाँ आउनुहुन्छ र हामीले हरेक सेक्टरका हरेक फिल्डका व्यक्तित्वहरूलाई हामीले त्यो अघि सरले भन्नुभएको जस्तै 150 जुन लिस्ट छ त्यो लिस्टमा हामीले हरेक तहको व्यक्तिहरूलाई हामीले आमन्त्रणा गरेका छौँ, निमन्त्रणा गरेका छौँ होइन, उहाँहरू सबैजना आउनुहुन्छ। तपाईँले भन्न खोज्नुभएको प्रश्न मलाई जहाँसम्म लाग्छ को को आउनुहुन्छ र कस्तो खालको कार्यक्रम हुन्छ भनेर तपाईँले जुन भन्न खोज्नुभयो, हामीले 4-4 घन्टाको अवधिमा अथवा 1-1 घन्टाको अवधिमा रेस्ट हुन्छ र त्यो रेस्टको समयलाई नै हामीले कटाएर अतिथिहरू गेस्टहरू हामीले चेन्ज गर्दै कार्यक्रम गर्छौँ। हरेक तहको व्यक्तिहरू कार्यक्रममा आउनुहुन्छ। धन्यवाद। अब तपाईँलाई थोरै जानकारी गरौँ, एक्लैले यति ठुलो काम सम्भव छैन र एउटा मूल समारोह समिति गठन भएको छ, त्यसको तपाईँलाई चाँडै डिस्क्लोज गर्नेछौँ, हामी नेम लिस्टहरू उपलब्ध गराउनेछौँ र यो रमाइलो टिभीमा 29 8 शुभारम्भ हुनेछ। यसको शुभारम्भ प्रधान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु हुनेछ। त्यस पछाडि सबै सेक्टर व्यापार बिजनेस इन्टरटेन्मेन्ट पोलिटिक्स लगायत सम्पूर्ण सेक्टर हामीले यसमा समेट्नेछौँ र आशा छ तपाईँहरूको भरपूर साथ हुनेछ र यो सकारात्मक सन्देशका अगाडि बढ्नेछ र नेपाली नाम रोशन गराउनको लागि सुजनको प्रयास सफल हुनेछ र तपाईँहरूले पनि मलाई साथ सहयोग र हौसला प्रदान गर्नुहुनेछ। आइदिनु भयो पत्रकार मित्रहरू, साथीहरू, आमन्त्रित अतिथिहरू सबजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि एकपटक नयाँ वर्षको शुभकामना दिँदै जलपान समारोहमा सानो जलपान समारोह सरिक भई बाँकी कुराहरू पनि छलफलमा अगाडि बढाउन अनुरोध गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमले माग्छौँ। धन्यवाद।